नमस्कार, ब्युटी न्यूज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शक मेनी, यति बेला मुलुकको चुनावी अभियानमा जुटेको छ। आगामी 4 मक्सिरमा हुने संसदीय निर्वाचनको लागि देशव्यापी रूपमा उम्मेदवारहरूले आफ्नो उम्मेदवारी दर्ता गराइसकेका छन्। उनीहरू अहिले भोट माग्न व्यस्त छन्। दर्शक मेनी, यसपटकको संसदीय निर्वाचनमा प्रतिनिधि सभा तथा प्रदेश सभातर्फ चलचित्र वृत्तका केही सिनेकर्मीहरूले पनि आफ्नो उम्मेदवारी दिएका छन्। यसअघि कलाकारहरूको प्रतिनिधि सभाको निर्वाचनमा त्यति धेरै उम्मेदवारी नपरे पनि यसपटक करिब आधा दर्जन कलाकारहरू प्रत्यक्ष रूपमा उम्मेदवार बनेका छन्। अभिनेता रेखा थापा, गायिका कोमल ओलीदेखि नायक निर्माता रोज राणासम्मले उम्मेदवारी दिएका छन्। दर्शकबिन, कुन क्षेत्रमा को कलाकारले उम्मेदवार दिएका छन्, यसै प्रसङ्गमा यहाँ एक रिपोर्ट तयार गरिएको छ। यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अभिनेत्री रेखा थापा यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट संसदीय निर्वाचनमा उम्मेदवार बनेकी छिन्। केही वर्ष यताबाट राप्रपामा रहेर राजनीति गर्दै आएकी अभिनेत्री रेखा थापाले यही पार्टीबाट मोरङ क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्यका लागि आफ्नो उम्मेदवारी दर्ता गराएकी हुन्। आफ्नो गृह क्षेत्र रहेको र पार्टीले यही क्षेत्रबाट सिफारिस गरेको कारण मोरङको क्षेत्र नम्बर 3 उम्मेदवारी दर्ता गराएको अभिनेत्री रेखाले बताएकी छिन्। उम्मेदवारी दर्ता गर्न रेखा कार्यकर्ता र पति बलराम शाहीसँगै निर्वाचन अधिकृतको कार्यालयमा पुगेकी थिइन्। दर्शक पनि यस्तै चलचित्र गायिका तथा लोक गायिका कमल ओलीले पनि यसपटकको संसदीय निर्वाचनमा प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दिएकी छिन्। नेकपा एमालेबाट गायिका कमल ओलीले यसपटक निर्वाचनमा प्रत्यक्ष तर्फको उम्मेदवार बनेकी हुन्। एमाले उनलाई दाङको निर्वाचन क्षेत्र नम्बर 3 उम्मेदवार बनाउने निर्णय गरेको थियो। सोही निर्णय अनुसार उनले दाङ क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी दर्ता गराएकी हुन्। गायिका कमल ओली अहिले आफ्नो चुनावी प्रचारमा उत्रिएकी छिन्। गायिका कमल ओली अघिल्लो निर्वाचनमा पनि सोही क्षेत्रबाट प्रतिनिधि सभा सदस्यको लागि चुनाव लड्ने तयारी थिइन्। तर पार्टीको निर्देशन अनुसार उनले आफ्नो उम्मेदवारी त्यति बेला दिएनन्। सोही कारण एमाले गायिका कोमललाई राष्ट्रिय सभा सदस्य बनाएको थियो। आफ्नो सदस्यको कार्यकाल पूरा गरेर उनी यसपटक प्रत्यक्ष निर्वाचनमा उत्रिएकी छिन्। दर्शकबिन, चलचित्र निर्देशक मनोज पण्डित पनि उम्मेदवार बनेका छन्। उनी स्वतन्त्र उम्मेदवार बनेका हुन्। उनले प्रतिनिधि सभा सदस्यका लागि काप्रे 2 आफ्नो उम्मेदवारी दिएका छन्। यसअघि आफूले चलचित्र बासशाला ग्रेटर नेपाल निर्देशन गर्दा राज्य पक्षबाट आइपरेका समस्यापछि राजनीतिमा जाने निदो गरेको मनोजले बताउँदै आएका थिए। मनोज वामपन्थी विचारधाराका भए पनि पछिल्लो समय स्वतन्त्रले लहर चलेका कारण आफूहरूले पनि स्वतन्त्र उम्मेदवारी दिएको उनले बताएका छन्। दर्शक पनि यस्तै चलचित्र निर्माता तथा अभिनेता मधु कुमार श्रेष्ठ पनि यसपटकको निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेदवार बनेका छन्। उनी नेपाली काङ्ग्रेसबाट प्रदेश सभा सदस्यका लागि सिफारिस भएका थिए। आफूले धादिङको क्षेत्र नम्बर 1 प्रदेश सभा सदस्यका लागि उम्मेदवारी दिएको निर्माता तथा अभिनेता श्रेष्ठले बताएका छन्। यति बेला उनी चुनावी अभियानमा होमिएका छन्। दर्शक पनि यस्तै आधा दर्जन चलचित्रमा नायकको रूपमा अभिनय गरेका निर्माता तथा अभिनेता रोज राणा पनि प्रदेश सभा सदस्यको उम्मेदवार बनेका छन्। उनले प्युठानको प्रदेश खबाट नेपाली काङ्ग्रेसको उम्मेदवारी दिएका छन्। आइतबार आफ्नो उम्मेदवारी दर्ता गराएर उनी चुनावी अभियानमा उत्रिएका छन्। सो क्षेत्रमा आफ्नो निकै राम्रो पकड भएकाले पनि आफूले सो क्षेत्रबाट जित्ने उनको दावी छ। दर्शक पनि यस्तै निर्माता, कलाकार तथा चलचित्र वितरक करण श्रेष्ठ क्रेजी पनि यति बेला चुनावी मैदानमा उत्रिएका छन्। उनी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट काठमाडौँ क्षेत्र नम्बर 1 प्रदेश सभा सदस्यमा उठेका छन्। आइतबार उम्मेदवारी दर्ता गराएपछि उनी पनि यति बेला भोट माग्न व्यस्त छन्। दर्शकबिन, प्रतिनिधि सभातर्फ संसदमा स्वतन्त्र उम्मेदवारी दिने कलाकारहरूमा गायक सञ्जय श्रेष्ठ पनि रहेका छन्। उनले आइतबार काठमाडौँ क्षेत्र नम्बर 6 आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। राजनीतिमा लागेर समाज परिवर्तनका लागि आफूले स्वतन्त्र उम्मेदवारी दिएको यी गायकले बताएका छन्। उनले तारकेश्वर स्थित निर्वाचन आयोगको कार्यालयमा पुगेर उम्मेदवारी दर्ता गराएका थिए। उनी पनि अहिले चुनावी अभियानमा व्यस्त छन्। दर्शक पनि यो चुनावमा अन्य कलाकार उम्मेदवार बनेका छन्। उनीहरूको अवस्था र चुनावी अभियान बारेको जानकारी हामी अर्को भिडियोमा गराउनेछौँ। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, सही कमेन्ट र लाइक सेयर गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। धन्यवाद।